लोकसेवा गाइडको नेपाल राष्ट्र ब्याङ्क तयारी विशेषमा तपाईँहरूलाई स्वागत छ। मैले आज तपाईँहरूको माझमा तृतीय पत्रमा सोधिन सक्ने भदौ 8-9 परीक्षामा चाहिँ तृतीय पत्रमा सोधिन सक्ने महत्त्वपूर्ण 7 प्रश्नहरूको उत्तर शैली लिएर आएको छु। उत्कृष्ट लेखन शैली र प्रस्तुतिकरणको साथमा मैले भाग 2 लिएर आएको छु। योभन्दा अघिल्लो मैले भाग 1 लिएर आएको छु, 7 प्रश्नहरू नै समावेश गरेर, त्यो पनि तपाईँहरूले हेर्नुहोला। मैले यसमा 7 प्रश्नहरूमा निम्न प्रश्नहरू समेटेको छु। दोहोरो लेखा प्रणाली भनेको के हो र यसलाई सरकारले चाहिँ लागू गर्नका कारणहरू के हुन् र वित्तीय क्षेत्र सुधारमा आर्थिक वर्ष 2075-76 बजेटमा चाहिँ के कस्तो व्यवस्था गरिएको छ, सो बारेमा पनि मैले लिएर आएको छु। अनि त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कलाई के कस्ता छुट सुविधाहरू छन्, सोको व्याख्या सम्बन्धी पनि मैले प्रश्नोत्तरहरू लिएर आएको छु। अनि त्यसै गरी नगदमा आधारित लेखा प्रणाली र प्रोद्भावी बीच के फरक छ, होइन के फरक छ, सो सम्बन्धी पनि मैले लिएर आएको छु। अनि त्यसै गरी 5 नम्बरमा नेपाल राष्ट्र ब्याङ्कको काम, कर्तव्य र अधिकार चाहिँ के हुन्, सो सम्बन्धी पनि मैले लिएर आएको छु। अनि व्यावसायिक लेखा प्रणालीको परिचय सम्बन्धी पनि लिएर आएको छु। अनि त्यसै गरी ब्याङ्क वित्तीय संस्था सम्बन्धी केही शब्दको अर्थहरू पनि मैले लिएर आएको छु। हुन्छ, तपाईँहरूले लोकसेवा गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला, भ्यू गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हुन्छ, यो प्रश्नहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्क र अन्य ब्याङ्किङ तयारी तथा लेखा व्यवस्थापन सेवा प्रवेशको लागि चाहिँ निकै नै महत्त्वपूर्ण स्थान राख्ने विषयगत लामो छोटो प्रश्नोत्तरहरू रहेको छ, पार्ट 2 रहेको छ। हुन्छ, म तपाईँहरूमा सुरु गर्न गइरहेको छु। सर्वप्रथम रहेको छ वित्तीय क्षेत्र सुधार सम्बन्धमा आर्थिक वर्ष 2075-76 बजेटमा के कस्तो व्यवस्था छ, उल्लेख गर्नुहोस् भनिएको छ। वित्तीय क्षेत्र सुधार सम्बन्धमा चाहिँ आर्थिक वर्ष 2075-76 बजेटमा चाहिँ निम्न अनुसारको व्यवस्था गरिएको छ। सो व्यवस्थामा पहिलोमा चाहिँ वित्तीय सेवामा सबै नेपालीको सहज पहुँच वृद्धि गरिने भनेर पहिलोमा रहेको छ। अनि दोस्रोमा चाहिँ वित्तीय क्षेत्रमा नियमनकारी निकायहरूको क्षमता अभिवृद्धि गर्न नेपाल राष्ट्र ब्याङ्क ऐन, बिमा ऐन र धितोपत्र ऐनमा चाहिँ समयानुकूल चाहिँ संशोधन गरिने व्यवस्था पनि रहेको छ। अर्को तेस्रोमा रहेको छ एक वर्षभित्र सबै नेपालीको ब्याङ्क खाता खोल्ने अभियान चाहिँ सञ्चालन गरिने। चौथोमा रहेको छ आगामी वर्षदेखि सरकारको राजस्व असुली र खर्चको भुक्तानी विद्युतीय माध्यमबाट गर्ने व्यवस्था चाहिँ मिलाइने। पाँचौँमा रहेको छ लघु वित्त र संस्था वित्तीय सहकारीलाई कर्जा सूचना केन्द्रको सञ्जालमा चाहिँ आबद्ध गरिने। त्यसै गरी 1 अर्ब वा 100 बढीको पुँजीमा स्थापित सबै उत्पादनमूलक कम्पनीहरूलाई चाहिँ पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण भई पुँजी बजारमा सूचीकृत हुनुपर्ने व्यवस्था चाहिँ मिलाइने। यो पनि निकै राम्रो कदम रहेको छ, होइन। 1 अर्ब वा 100 बढीको पुँजीमा चाहिँ कुनै स्थापना भयो कुनै प्राइभेट कम्पनी भने त्यसलाई चाहिँ पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण भई चाहिँ पुँजी बजारमा चाहिँ सूचीकृत हुनुपर्ने है। नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष र निक्षेप तथा कर्जा सुरक्षण कोष लगायत अन्य कोषहरूको चाहिँ प्रभावकारी नियमन गर्न चाहिँ नियामक निकायको व्यवस्था गरिने भनिएको छ। यहाँ अर्थमन्त्रीज्यूले बजेट भाषणको बेलामा बोल्नुभएको एउटा तस्विर क्लिप पनि रहेको छ। अर्को 8 नम्बरमा रहेको छ हुलाक बचत ब्याङ्कलाई खारेज गरी सञ्चित रकम वाणिज्य ब्याङ्कहरूमा खातासहित सञ्चालन हस्तान्तरण गर्ने व्यवस्था मिलाइने। 9 नम्बरमा गरिबी निवारण कोष, ग्रामीण स्वावलम्बन कोष र युवा स्वरोजगार कोषहरूबाट सञ्चालित अनुदान र ऋणको कार्यक्रम चाहिँ समन्वयात्मक चाहिँ रूपमा सञ्चालन गरिने। अनि त्यसै गरी अर्को रहेको छ विभिन्न सरकारी कोषमा निष्क्रिय रहेका रकमलाई पुँजी निर्माणमा प्रयोग गरिने। 11 नम्बरमा रहेको छ सरकार र निजी क्षेत्रको सहकार्यमा स्थापनाको चरणमा रहेका पूर्वाधार विकास ब्याङ्क, होइन पूर्वाधार विकास ब्याङ्कको जुन मैले भने अस्ति तपाईँहरूलाई जुन बाफिया 2073 पनि मैले भने पूर्वाधार विकास ब्याङ्क सञ्जालमा चाहिँ सञ्चालनमा चाहिँ ल्याइने। यो पनि निकै नै राम्रो कदम रहेको छ अहिलेको सरकारको। नेपालमा सञ्चालित जीवन तथा निर्जीवन बिमा कम्पनीहरूले बिमा लेखाङ्कनको कम्तीमा 20% रकम चाहिँ नेपाल पुनर्बिमा कम्पनीमा चाहिँ पुनर्बिमा गर्नुपर्ने व्यवस्था चाहिँ राखेर चाहिँ वित्तीय क्षेत्रको चाहिँ जुन वित्तीय क्षेत्रलाई चाहिँ
होइन राम्रो गर्नको निम्ति, वित्तीय क्षेत्रलाई अगाडि बढाउनको निम्ति, सहज बनाउनको निम्ति चाहिँ सरकारले 075-76 को बजेटमा चाहिँ निम्न व्यवस्थाहरू गरिएको छ सुधारको निम्ति। अर्को रहेको छ, अर्को प्रश्नै रहेको छ, नगदमा आधारित लेखा प्रणाली र प्रोद्भावी लेखा प्रणाली बिच के फरक छ लेख्नुहोस् भनिएको छ। नगदमा आधारित लेखा प्रणाली र प्रोद्भावी, है, आर्थिक कारोबार कुन आधारमा के कसरी लेखाङ्कन गर्ने भन्ने सम्बन्धमा नगदमा आधारित लेखा प्रणाली र प्रोद्भावी लेखा प्रणाली अवलम्बन गरेको पाइन्छ, यी दुई बिचको फरकलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर तल फरक यसरी दिएको छ। पहिलोमा नगदमा आधारित लेखा प्रणाली मा के पर्दछ त, नगद वा ब्याङ्कको कारोबार भएको अवस्थामा मात्र लेखा राख्ने पद्धति नगदमा आधारित लेखा प्रणाली हो। यस लेखामा लिनुपर्ने र दिनुपर्ने बाँकी रकमको अभिलेख श्रेष्ठामा देखाइँदैन। यो लेखा पद्धति चाहिँ सेवामुखी सामाजिक संस्था, सरकारी कार्यालय एवं ससाना व्यावसायिक संस्थाले प्रयोग गर्दछन्। यो सजिलै बुझ्न सकिने सरल पद्धति हो। यसमा नगद वा ब्याङ्कको मात्र लेखा राख्ने, बाँकी कारोबारको लेखा नराख्ने हुँदा यसबाट प्राप्त हुने वित्तीय विवरण सही सत्य नहुन सक्दछन्। यसबाट वस्तु तथा सेवाको वास्तविक लागत पत्ता लगाउन पनि नसकिने हुन्छ। यो अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको लेखा प्रणाली चाहिँ होइन, है, यो चाहिँ नगदमा आधारित लेखा प्रणाली जसले चाहिँ नगद र ब्याङ्कको कारोबारको मात्रै अभिलेख राख्ने, है, जस्तो पैसा गयो, पैसा आयो, ब्याङ्कमा के गयो गयो त्यो मात्रै राख्ने, तर बाँकी लिनुपर्ने दायित्वहरू, होइन, दिनुपर्ने आफ्नो जुन दायित्वहरू, होइन, लिनुपर्ने, होइन, त्यो सम्बन्धी कुनै पनि यसमा चाहिँ जानकारी राख्ने गरिँदैन। अर्को रहेको छ प्रोद्भावी लेखा प्रणाली। प्रोद्भावी लेखा प्रणाली चाहिँ नगद वा उधारो जे भए पनि कारोबार भएको समयमा लेखा राख्ने पद्धतिलाई चाहिँ प्रोद्भावी लेखा प्रणाली भनिन्छ। यसमा लिनुपर्ने र दिनुपर्ने बाँकी कारोबारको चाहिँ अभिलेख श्रेष्ठामा देखाइन्छ। यो लेखा पद्धति नाफामुखी व्यावसायिक संस्थाले मात्रै प्रयोग गर्दछन्। यो पद्धति केही जटिल छ, सजिलै बुझ्न र बुझाउन सकिँदैन। यसमा नगद वा उधारो बाँकी सबै कारोबारको लेखा राख्ने हुँदा यसबाट प्राप्त हुने वित्तीय विवरण सही सत्य हुन्छन्। यसबाट वस्तु तथा सेवाको वास्तविक लागत पत्ता लगाउन सकिने हुन्छ। यो चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको चाहिँ लेखा प्रणाली चाहिँ रहेको छ, है, प्रोद्भावी लेखा प्रणाली, है, तपाईँहरूले याद गर्नुहोस्। निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यो प्रश्नहरूले ब्याङ्किङ वित्तीय लेखा व्यवस्थापन सम्बन्धीका विभिन्न सेवाहरूमा। अर्को रहेको छ, नेपाल राष्ट्र ब्याङ्कलाई के कस्तो छुट र सुविधा हुने व्यवस्था छ भनिएको छ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ देहाय बमोजिमको छुट र सुविधा हुने व्यवस्था छ। पहिलो नम्बरमा रहेको छ कर शुल्क तथा महसुल छुट, है, कर शुल्क तथा महसुल छुट। नेपाल राष्ट्र ब्याङ्कको आम्दानी, पुँजी, कारोबार, घर जग्गा, जायजथा तथा सम्पत्तिमा सबै किसिमको कर शुल्क तथा महसुल चाहिँ छुट रहेको छ। रजिस्ट्रेसन दस्तुर छुट, नेपाल राष्ट्र ब्याङ्कले दिने कर्जा वा पुनर्कर्जाको लिखित रजिस्ट्रेसन गर्न परेमा रजिस्ट्रेसन दस्तुर चाहिँ नलाग्ने रहेको छ। आय टिकट छुट, नेपाल राष्ट्र ब्याङ्कसँग सम्बन्धित कुनै पनि लिखितमा आय टिकट टाँस्नु नपर्ने पनि व्यवस्था रहेको छ। निकासी र पैठारी कर शुल्क तथा महसुल छुट, नेपाल राष्ट्र ब्याङ्कको नोट, सिक्का, सुन, चाँदी तथा टकमरी गर्नको निमित्त प्रयोग हुने कागज, धातु, रसायन तथा अन्य वस्तुको निकासी र पैठारीमा कुनै किसिमको कर शुल्क दस्तुर महसुल चाहिँ नलाग्ने, यो चाहिँ व्यवस्था रहेको छ। यो पनि निकै नै महत्त्वपूर्ण छ, यो चाहिँ नेपाल राष्ट्र ब्याङ्ककै सन्दर्भमा रहेको छ। अर्को प्रश्न रहेको छ, व्यावसायिक लेखा प्रणाली भनेको के हो, है, लेखा प्रणालीका सम्बन्धीका विभिन्न महत्त्वपूर्ण प्रश्नहरू पनि यसमा सोधिने गर्दछ। व्यावसायिक लेखा प्रणाली भनेको चाहिँ व्यवसायको व्यावसायिक आर्थिक कारोबारको व्यवस्थित अभिलेख गर्ने तथा सो कार्य यथार्थ प्रतिवेदन गर्ने श्रेष्ठतालाई चाहिँ व्यावसायिक लेखा प्रणाली भनिन्छ। यसले सेवाभन्दा नाफा नोक्सानलाई महत्त्व दिन्छ। व्यावसायिक आर्थिक कारोबारमा नाफा नोक्सानको अवस्था चित्रण गर्नु यसको उद्देश्य हो। यो नगदमा आधारित लेखा नभई प्रोद्भावी लेखामा चाहिँ आधारित रहन्छ यो व्यावसायिक लेखा प्रणाली, जसअनुसार नगद र बाँकी लेनदेन दुवै कारोबारको अभिलेख हुन्छ। यसले आर्थिक कारोबारमा मितव्ययिता, पारदर्शिता एवं जवाफदेहितालाई चाहिँ जोड दिँदछ। दोहोरो लेखा प्रणालीमा आधारित यस लेखाले लेखाका सर्वमान्य सिद्धान्तको चाहिँ अवलम्बन गर्दछ। यो लेखा प्रचलित सरकारको कानुनको अधीनमा रही आफ्नै कानुनद्वारा सञ्चालित हुन्छ। यस लेखाको नियन्त्रण व्यवसायको सञ्चालक वा मालिकबाट हुन्छ। सबै व्यावसायिक लेखामा चाहिँ एकरूपता नहुन सक्छ, भाषा र फारमहरू फरक हुनसक्छ,
होइन व्यावसायिक लेखाको चाहिँ अन्तिम लेखा परीक्षण चाहिँ मान्यता प्राप्त व्यावसायिक स्वतन्त्र व्यक्ति वा संस्थाबाट चाहिँ हुन्छ भनेर यो व्यावसायिक लेखा प्रणालीको यसरी यहाँ परिचय र यसको विभिन्न तरिकाहरू यसमा बताइएको छ। तपाईँहरूले याद गर्नुहोस्, टिपोट गर्नुहोस्, फेरि पज गरेर तपाईँहरूले टिपोट पनि गर्न सक्नुहुनेछ, सुन्नुहोस्। अर्को रहेको छ नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य र अधिकार। यो त निकै नै महत्त्वपूर्ण हुन्छ, यो त एउटा ग्यारेन्टी प्रश्न जस्तै हो। तपाईँहरूले यसमा कसले कस्तो तरिकाको प्रस्तुतिकरण, कसले कस्तो तरिकाको व्याख्यात्मक गर्दछ, कसले कस्तो तरिकाको बुदा समेट्दछ, त्यसमा तपाईँहरूको अङ्कभार त्यसमा नै निर्धारण हुने गर्दछ। नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य र अधिकारमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क नेपालको केन्द्रीय ब्याङ्क हो, यो ब्याङ्कहरूको पनि ब्याङ्क हो। यसले मौद्रिक नीति तथा विदेशी विनिमय नीति निर्माण गरी त्यसको व्यवस्थापन गर्ने गर्दछ। समग्र ब्याङ्किङ तथा वित्तीय क्षेत्रमा स्थायित्व कायम गर्नु चाहिँ यसको उद्देश्य हो। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 दफा 5 नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य र अधिकारको व्यवस्था छ, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ है। यसमा के भनेको छ भने यसमा चाहिँ जुन ब्याङ्क ऐन भन्ने कुरा पनि यसमा यसरी उल्लेख गरिएको छ। नेपाल राष्ट्र ब्याङ्क ऐन चाहिँ 2058 चाहिँ दफा 5 चाहिँ नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य र अधिकार है, यो तपाईँहरूले कन्ठै गर्नुहोस् है। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 दफा 5, गाह्रो पनि छैन। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 दफा 5 चाहिँ नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य र अधिकारहरूको चाहिँ व्यवस्था गरिएको छ। यो तपाईँहरूले याद गर्नुहोस्, कन्ठ गर्नुहोस्, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। नोट तथा सिक्का निष्कासन गर्ने है, नोट तथा सिक्काको चाहिँ निष्कासन गर्ने। तपाईँहरूले चाहिँ यसलाई पनि फेरि व्याख्या पनि गर्न सक्नुहुन्छ होइन, मैले बुदामा नै लिएको छु। नोट तथा सिक्का निष्कासन गर्ने, मूल्य स्थिरता कायम गर्न चाहिँ आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र त्यस्तो नीति चाहिँ कार्यान्वयन गर्ने गराउने, विदेशी विनिमय नीति निर्माण गर्ने तथा त्यस्तो नीति कार्यान्वयन गर्ने गराउने होइन, विनिमय दर पद्धति निर्धारण गर्ने, विदेशी विनिमय सञ्चितको व्यवस्थापन र सञ्चालन गर्ने, वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी गर्ने, त्यस्तो कारोबारको सम्बन्धमा चाहिँ आवश्यक नियमन निरीक्षण सुपरिवेक्षण तथा अनुगमन गर्ने है। त्यसपछि नेपाल सरकारको ब्याङ्कर सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा काम गर्ने होइन, नेपाल सरकारको चाहिँ ब्याङ्करको रूपमा काम गर्ने, सल्लाहकारको रूपमा काम गर्ने अथवा वित्तीय एजेन्टको रूपमा काम गर्ने। त्यसपछि वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको ब्याङ्क तथा अन्तिम ऋणदाताको रूपमा चाहिँ काम गर्ने है, वाणिज्य ब्याङ्क र वित्तीय संस्थाको चाहिँ अन्तिम ऋणदाताको रूपमा पनि नेपाल राष्ट्र ब्याङ्कले आफ्नो काम गर्नुपर्दछ। भुक्तानी फरछोट तथा हिसाब मिलान पद्धति चाहिँ स्थापना तथा प्रवर्धन गरी त्यस कार्यलाई चाहिँ नियमित गर्ने भनेर यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको चाहिँ काम कर्तव्य र अधिकार जुन चाहिँ 2058 नेपाल राष्ट्र ब्याङ्क 2058 दफा 5 अनुसार चाहिँ यहाँ यसरी दिएको छ। तपाईँहरूले यसलाई व्याख्यात्मक रूपमा पनि प्रस्तुत गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई बुदागत रिपोर्ट गर्न सजिलोको लागि तपाईँहरूलाई बुदागत रूपमै भने। अर्को प्रश्न रहेको छ, दोहोरो लेखा प्रणाली भन्नाले के बुझिन्छ? दोहोरो लेखा प्रणाली भन्नाले के बुझिन्छ? नेपाल सरकारले यो प्रणाली लागू गर्नको कारण चाहिँ के हो है? निकै नै महत्त्वपूर्ण स्थान राख्ने प्रश्न रहेको छ यो। आर्थिक कारोबारका दुई पक्ष, एउटा प्राप्त गर्ने र अर्को भुक्तानी गर्ने, दुवैलाई प्रभाव पर्ने गरी अभिलेख राख्ने पद्धतिलाई दोहोरो लेखा प्रणाली भनिन्छ भनेर यहाँ परिचय दिएको छ। आर्थिक कारोबारका यी दुई पक्षमध्ये एउटा डेबिट हुन्छ, अर्को क्रेडिट हुन्छ। डेबिट र क्रेडिट दुवै पक्ष बराबर हुन्छन्। आर्थिक कारोबारमा त्रुटि एवं गल्ती हुन नदिई आर्थिक कारोबारको यथार्थ अवस्था पत्ता लगाउन यसले चाहिँ सहयोग गर्दछ है, दोहोरो लेखा प्रणालीले, डबल इन्ट्री सिस्टम है। यसलाई इटालीका ल्युका पेसियोलीले सन् 1494 प्रतिपादन गरेका थिए। नेपालको वर्तमान लेखा प्रणाली चाहिँ यही दोहोरो लेखा प्रणालीमा चाहिँ आधारित रहेको छ। नेपाल सरकारले चाहिँ दोहोरो लेखा प्रणाली लागू गर्नका कारणहरू भनेर तल कारणहरू दिएको छ। दोहोरो लेखा प्रणालीमा आर्थिक कारोबारमा संलग्न दुवै पक्षको लेखा राखिने, दुवै पक्षको दोहोरो लेखा राख्दा चाहिँ आर्थिक कारोबारमा त्रुटि तथा छलकपट हुन नसक्ने र भइहालेमा सजिलै पत्ता लगाउन सकिने हुन्छ। यसबाट आर्थिक कारोबार स्वच्छ रहने, पारदर्शिता झल्किने तथा विश्वास बढ्ने हुन्छ। समयमै त्रुटिरहित भरपर्दो प्रतिवेदन बनाउन सहयोग पुग्दछ। यही कारणले गर्दा नेपाल सरकारले यो प्रणाली लागू गरेको हो। यसका अरू थप अन्य कारणहरू निम्न छन् भनेर तल दिएको छ। सरकारी आर्थिक कारोबारको यथार्थ अवस्था पत्ता लगाउनु,
आर्थिक कारोबारका प्रारम्भिक अभिलेख गोश्वरा भौचरदेखि बैङ्क नगदी किताब बजेट सिट मासिक चौमासिक एवं वार्षिक प्रतिवेदन लगायत सबै कार्यमा चाहिँ शुद्धता कायम गर्न सरकारी नीति योजना कार्यक्रम तथा बजेट निर्माणका लागि आवश्यक पर्ने वित्तीय सूचना समयमै पुर्याउन आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी बनाउन र सरकारी लेखा परीक्षण कार्यलाई चाहिँ सरल बनाउन सरकारी आर्थिक कारोबारमा एकरूपता कायम गर्न र सरकारी लेखा प्रणालीलाई चाहिँ अन्तर्राष्ट्रिय मापदण्डमा चाहिँ आधारित बनाउन अन्तर्राष्ट्रिय मापदण्डमा आधारित बनाउन है यो चाहिँ जुन दोहोरो लेखा प्रणाली सरकारले किन अवलम्बन गर्यो के कारणहरू छन् भन्नेमा यो महत्त्वपूर्ण मुद्दाहरू रहेको छ। तपाईँहरूले फेरि हेर्नुहोस् रिपोर्ट गर्नुहोस् याद गर्नुहोस् है। त्यसपछि अर्को प्रश्न रहेको छ बैङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित देहाएका विषयको अर्थ चाहिँ स्पष्ट गर्नुहोस् भनेर यसरी पनि सोधिन सक्दछ। यसमा विद्युतीय कारोबार लिजिङ अनि हाइपोथिकेसन कर्जा र प्रतिपत्र सम्बन्धी यसमा केही अर्थहरूको व्याख्या रहेको छ। विद्युतीय कारोबार भनेको त टेलिफोन टेलेक्स कम्प्युटर म्याग्नेटिक टेप वा यस्तै प्रकारका अन्य विद्युतीय उपकरणको माध्यमबाट निक्षेप लिने भुक्तानी दिने रकमान्तरण गर्ने कारोबारलाई विद्युतीय कारोबार भनिन्छ। यसले टर्मिनल अटोमेटेड टेलर मेसिन होइन एटिएम क्यास डिस्पेन्सिङ मेसिनको माध्यमबाट हुने कारोबार चार्ज कार्ड डेबिट कार्ड तथा क्रेडिट कार्डबाट हुने कारोबारलाई पनि जनाउँदछ भनेर विद्युतीय कारोबार रहेको छ। हुन्छ तपाईँहरूले लोकसेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथीहरूमा सेयर गर्नुहोला सँगसँगै तयारीमा जुट्नुहोला अनि त्यसपछि कमेन्ट गर्नुहोला होइन कुनै भुल त्रुटि भएमा सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला। तपाईँहरूले लोकसेवाबाट राख्ने अन्य सामग्रीहरूको पनि तपाईँहरूले जानकारी प्राप्त गर्न सक्नुहुनेछ नोटिफिकेसन अनि राइट साइडमा रहेको बेल आइकनमा पनि दाब्नुहोला। अर्को रहेको छ लिजिङ चल अचल सम्पत्तिको स्वामित्व निश्चित अवधिका लागि बैङ्क तथा वित्तीय संस्थासँगै रहने ग्राहकले भोगाधिकार मात्र प्राप्त गरी सो बापत निश्चित समय तालिकामा चाहिँ रकम बुझाउने सम्झौता भए बमोजिमको कार्यलाई चाहिँ लिजिङ भनिन्छ है। चल अचल सम्पत्तिको चाहिँ स्वामित्व निश्चित अवधिका लागि होइन स्वामित्व लिने निश्चित अवधिका लागि बैङ्क तथा वित्तीय संस्थासँगै रहने तर ग्राहकले चाहिँ भोगाधिकार मात्र प्राप्त गरी सो बापत निश्चित समयमा चाहिँ तालिकामा चाहिँ रकम बुझाउने सम्झौता बमोजिमको कार्यलाई चाहिँ लिजिङ भनिन्छ है। अर्को रहेको छ हाइपोथिकेसन कर्जा हाइपोथिकेसन कर्जा भनेको चाहिँ माल वस्तु स्टकको धितोमा बैङ्क तथा वित्तीय संस्था र ऋणबीच सम्झौता भई प्रवाह गरिएको कर्जालाई चाहिँ हाइपोथिकेसन कर्जा भनिन्छ। यसमा माल वस्तु स्टकको भोगाधिकार सम्बन्धी ऋणीमै कायम रहन्छ है। यो पनि याद गर्नुहोस् माल वस्तु स्टकको चाहिँ धितोमा बैङ्क तथा वित्तीय संस्था र ऋणबीच चाहिँ सम्झौता भई प्रवाह गरिएको कर्जालाई चाहिँ हाइपोथिकेसन कर्जा भनिन्छ। अर्को प्रतिपत्र रहेको छ कुनै पनि बैङ्क तथा वित्तीय संस्थाले कुनै अर्को बैङ्क तथा वित्तीय संस्थाको नाममा कुनै व्यक्तिको निश्चित रकमले खामेसम्मको चेक ड्राफ्ट विनिमय पत्र स्वीकार गर्नु भनेको चाहिँ भनेर लेखेको पत्रलाई चाहिँ प्रतिपत्र भनिन्छ है। कुनै बैङ्क वित्तीय संस्थाले कुनै अर्को बैङ्क तथा वित्तीय संस्थाको नाममा कुनै व्यक्तिको निश्चित रकमले खामेसम्मको चेक ड्राफ्ट विनिमय पत्र स्वीकार गर्नु भनी लेखेको पत्रलाई प्रतिपत्र भनिन्छ। हुन्छ मैले निकै नै महत्त्वपूर्ण सातवटा प्रश्नहरूको सामग्री मैले तपाईँहरूलाई लिएर आएँ। मैले योभन्दा अघिल्लो भिडियोमा पनि तपाईँहरूलाई मैले यो पस्किसकेको छु सातवटा प्रश्न अन्य प्रश्नहरू हेर्नुहोला लोकसेवा आयोग गाइड च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुहोला सेयर गर्नुहोला भ्यू लाइक कमेन्ट होइन तपाईँहरूले गर्नुहोला अनि आउने दिनमा म अन्य भिडियोको साथमा आउनेछु। लोकसेवा आयोग गाइड च्यानल सँगै रहनुहोला। धन्यवाद।